आदरणीय ढोगनी पूजनी मानिनी गनिनी भनिनी सम्पूर्ण दर्शक वृन्दहरु लगायत यस टेलिभिजनमा अगाडि आएर चाहिँ संकट मोचन हनुमानजीको ज्ञान सुन्नको लागि तयार अवस्थामा रहनु भएका सम्पूर्ण दर्शक वृन्द र आम नेपाली जनता र सम्पूर्ण चाहिँ भक्तजन भक्तगणहरुलाई मेरो हार्दिक नमन तथा कोटि-कोटि प्रणाम छ। संकट मोचन हनुमान ज्ञान भन्ने बित्तिकै मान्छेलाई एक किसिमको तरंग पैदा भएको छ। संकट मोचन ज्ञान भनेको के हो र संकट मोचन र ध्यान भनेको के हो यो नयाँ आएको रहेछ। यो नयाँ किसिमको भन्ने किसिमले चाहिँ मान्छेहरूले बुझ्न थालेका छन्। तर संकट त छ, घर घरमा संकट छ, राष्ट्रमा संकट छ। यो संकटका विषयमा हामीले कुरा गरिरहँदाखेरि र संकटका विषयमा संकट नभएको ठाउँ नभेट्दाको अवस्थामा अनि मानिसहरूले भन्न थालिसकेका छन् संकट कसरी निवारण गर्ने। लौ न गुरु, मलाई बताइदिनु पर्यो संकट छ। म भन्छु उहाँहरूलाई, तपाईँले 10 रुपियाँ संकटमोचन हनुमानजीको धाम बनाउन हाल्नुभयो त भन्दाखेरि उहाँहरूले भन्नुभयो संकटमोचन हनुमानजीको धाम बनाउन 10 रुपियाँ हामीले कहाँ हाल्ने, तपाईँले चाहिँ यसलाई निवारण गरिदिनु पर्यो गुरु भनेर भनिसके पछाडि त्यस पछाडि मैले यो गएको हप्ता 2073 साल 10 महिना 8 गते शनिबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेको थिएँ। मैले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुको उद्देश्य एउटा मात्र थियो, जसरी नेपालमा रहेका 3,60,561 जना नेपाली जुन जनताहरू छन् ती जनताहरूको कानमा यो कुरा आवाज गुम्जियोस् कि संकट मोचन हनुमानजीको धाम नभरे हो क्या हो, यो हामीलाई सङ्कट आइराखेको छ, कतै यो संकट मोचन हनुमानजीको धाम भनेको के हो भन्ने कुरा चाहिँ यसरी चाहिँ मान्छेहरूभित्र चाहिँ एउटा चर्चा परिचर्चा र घर घरमा होस् र घर घरमा चर्चा परिचर्चा घर घरमा भए पछाडि बल्ल चाहिँ जसरी तपाईँको चाहिँ एकजना व्यक्तिले प्रार्थना गर्दाखेरि त भगवान्ले सुन्नुहुन्छ। अनि 3,61,561 जना जनताहरूको घर घरमा चर्चा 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 परिचर्चा हुन थालिसके पछाडि त त्यस पछाडि संकटमोचन हनुमानजीको धाम त स्वत भन्ने छ। हो, धन त चाहिन्छ, धन बिना धर्म न होइ रामायणमा भनिएको छ, धन नभइकन धर्म पनि गर्न सक्दैन है तिमीले भनेर भनिएको छ। हो, धन चाहिन्छ, तर धन नै सबै कुरा प्रमुख होइन। त्यो संकटमोचन हनुमानजीको धाम भने के हो बुझ्नु पऱ्यो पहिला। हनुमानको चाहिँ धाम बनाउनु लाग्यो भने छ कसैले भन्छ गुरु तपाईँले चाहिँ यो बाँदरको चाहिँ मन्दिर बनाउनु भएर चाहिँ कहाँ हनुमानको धाम बनायो र भन्ने मान्छेहरूमा एउटा भ्रम फैलिएको छ। होइन, बाँदरको मन्दिर बनाउनु लागेको होइन, मैले बाँदरको घरै हुँदैन कसरी मन्दिर बनाउने। मैले बनाउनु लागेको त 11 मुखी रुद्र अवतार श्री संकटमोचन हनुमानजीको चाहिँ धाम बनाउनु लागेको, जो तपाईँहरूले बुझ्दाखेरि यसरी बुझ्दाखेरि हुन्छ, देवोका देव महादेव यिनका पनि रखवाला जो अगाडि बस्ने, जब महादेवको सवार हुन्छ त्यतिखेर हनुमानको सवार हुन्छ, जतिखेर तपाईँको कृष्णको सवार हुन्छ त्यतिखेर हनुमानको सवार हुन्छ, जतिखेर रामको सवार हुन्छ त्यतिखेर हनुमानको सवार हुन्छ। हो, ती व्यक्ति जो व्यक्ति 11 रुद्र अवतार संकटमोचन हनुमानजीको चाहिँ धाम बनाउनु लागेको, त्यो धाम बनाउने सिलसिलामा मैले पत्रकार सम्मेलन गरेँ र पत्रकार सम्मेलनमा मैले 2 कुरा चाहिँ प्रष्ट रूपमा भनेको छु। तपाईँहरूले 10 रुपियाँ अबको स्थितिमा 10 रुपियाँ तपाईँहरूले हालिराख्नु पर्दैन, तपाईँहरूले जस जसलाई सङ्कट छ ती व्यक्तिहरूले चाहिँ व्यक्तिले अब खाता महिना हातैमा दिन सक्नुहुन्छ र संकटमोचन हनुमानजीको धाम अब निर्माण हुँदैछ भनेर मैले त्यो पत्रकार सम्मेलन गरेँ। त्यो पत्रकार सम्मेलनबाट चाहिँ आम नेपाल जनतालाई थाहा होस् भनेर रिपोर्टर्स क्लबमा गएर पत्रकार सम्मेलन गरेँ। आजसम्म नेपालमा नभएको कुराहरू भइराखेका छन्। कहीँ धाम बनाउनु पनि तपाईँको पत्रकार सम्मेलन गर्नुपर्छ, कहीँ मन्दिर बनाउनु पनि पत्रकार सम्मेलन गर्नुपर्छ, कहीँ भागवत लगाउनु पनि पत्रकार सम्मेलन गर्नुपर्छ। आजसम्म तपाईँले सुन्नु भएको छैन, तर पत्रकार सम्मेलन मैले गरेँ त्यस कारणले गरेँ कि यो त
धरतीमा नभएको धाम भन्दैछ। आम नेपाल जनताले थाहा पाउनुपर्छ, नेपाली भाषा बुझ्नेले नेपाली जनता थाहा पाउनुपर्छ र नेपालीमा रहेका सम्पूर्ण जात धर्म र वर्ण र आश्रममा रहेका व्यक्तिहरूले पनि यो सङ्कटमोचन हनुमानजीको धाम भनेको चाहिँ के चाहिँ रहेछ त भन्ने कुरो बुझुन् भनेर चाहिँ मैले सङ्कटमोचन हनुमानजीको धाम आजसम्म उठेका रकमहरू र सङ्कटमोचन हनुमानजीको धाम बनाउन उठाएका रकमहरूका विषयमा र सङ्कटमोचन हनुमानजीको आवश्यकता किन छ र सङ्कटमोचन हनुमानजीको धाम बनिसके पछाडि के राष्ट्रको सङ्कट निवारण हुन्छ त भन्ने विषयलाई लिएर पत्रकार सम्मेलन सम्पन्न मैले गरिसकेको छु। त्यस पछाडि अबको दिनहरूमा, अबको दिन भनेको तपाईँको हाम्रो चार महिना बाँकी छ, चार महिना वैशाख 2074 साल वैशाख 24 गते हामीले एउटा महायज्ञ लगाउने भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यो महायज्ञ लगाउने त्यो घोषणा त हामीहरूले गरिराख्दाखेरि त्यस पछाडि तपाईँको श्री राष्ट्रिय सङ्कट मोचन श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाउने स्थान, योभन्दा अगाडि पनि मैले भनेको थिएँ, श्री भुवनेश्वरी मन्दिर परिसर बल्खुमा यो कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा तपाईँहरू देशमा रहने, विदेशमा रहने र धरतीमा रहने जो पनि जीव र जीवात्माहरू, जो चेतनशील प्राणीहरू हुनुहुन्छ, ती हरेक व्यक्तिहरूले चाहिँ यो सङ्कटमोचन हनुमानजीको धाम बन्दैछ र एउटा गुरुले चाहिँ धाम बनाउने कुरा गरिराख्नु भएको छ। यो भनेको के हो? सङ्कटमोचन हनुमानजीको धाम बनाएर पनि कहीँ सङ्कट समाधान हुन्छ र होइन? सङ्कटमोचन धाम भनेको चाहिँ यो धाम बनाएर चाहिँ बन्ने विद्या भयो त तपाईँको चाहिँ हाम्रो चाहिँ के अरे ढुङ्गामाथि धारामाथि देउता भएको यो राज्यमा अब एउटा धाम चाहिँ बनाएर के सङ्कट समाधान हुन्छ र खै? हो, यी यस्ता चाहिँ विश्वास र अनविश्वासका बहसहरू तपाईँले छेड्नुहोस्, घर घरमा छेड्नुहोस्, टोल टोलमा छेड्नुहोस्, दुईजना मान्छेपट्टि फेरि कुरा गर्नुहोस्, चारजना मान्छेपट्टि फेरि कुरा गर्नुहोस्, यसलाई बहसका रूपमा चलाउनुहोस्। जसरी मैले नाथै नाथका देश अनाथ हामी किन भयौँ भनेर मैले यसरी हनुमानजीलाई प्रश्न राखेको थिएँ, त्यसै गरी तपाईँहरूले पनि यो सङ्कटमोचन हनुमानजीको धाम बने पछाडि सङ्कट समाधान हुन्छ त कि हुँदैन, के हो यो सङ्कटमोचन हनुमानजीको धाम भनेको, कस्तो हो, कसरी मोचन हुन्छ सङ्कट भन्ने विषयमा तपाईँहरूले चाहिँ यसरी आफ्नो घरमा, टोलमा, छिमेकमा चाहिँ फलानामा सङ्कटमोचन हनुमानजीको धाम बन्दैछ अरे, त्यसमा महायज्ञ देशमा चाहिँ महायज्ञ हुँदैछ अरे, त्यो यज्ञमा चाहिँ वाचक चाहिँ प्रवीण वाचक दिनबन्धु पोखरेल आउने रे भनेर यसरी तपाईँहरूले चाहिँ बहसलाई छेड्नुहोस्। तपाईँहरूले बहस छेडिसके पछाडि बल्ल तपाईँ 3,61,561 चाहिँ नेपालीहरूले जब बहसलाई छेड्नुहुन्छ जब बल्ल धक्का लाग्नेछ। त्यो धक्का भनेको तपाईँको त्यो भगवान्लाई धक्का लाग्नेछ, यो सङ्कटमोचन हनुमानजीको धाम फलाना बन्दैछ भन्नु फलानाले सोचिराखेको छ भनिन्छ। हामीले गर्ते हो तुम मोहन मेरा नाम हो राय, हो गर्ने सबै भगवान नै हुन्, उनी हुन्, उनी शिव हुन्, उनी विष्णु हुन्, उनी ब्रह्मा हुन्, उनी शक्ति हुन्, उनी शक्ति र आदि पुरुष हुन्, यिनैले गर्ने हुन्, हामीले केही गर्न सक्दैनौँ। हामीले गर्न सक्ने वैद्य भएदेखि यो सङ्कटमोचन हनुमानको धाम आजभन्दा 9 वर्ष अगाडि भनिसक्थ्यो, किन अहिले आएर चाहिँ वैशाख 24 गतेको चाहिँ डेटमा गएर तपाईँको एउटा धाम बनाउनलाई आर्थिक पैसा सङ्कलन गरेर चाहिँ धाम बनाउने भनेर हामीले चाहिँ एउटा त्यसलाई चाहिँ एउटा निश्चित समय तोक्यौँ। त्यो पनि समय आएर हो, समय सायद र योग नआइकन त्यो वैशाख 24 गते त्यतिकै तोकेको छैन, त्यो समय सायद र योग आइसके पछाडि मात्र हामीले चाहिँ यसरी चाहिँ यज्ञ सञ्चालन गरिराखेका छौँ। र यहाँ हामीहरूको बिचमा विश्वासको सङ्कट, पहिलो कुरो विश्वासकै सङ्कट छ। विश्वास कसलाई गर्ने, कसलाई नगर्ने, विश्वास कसलाई गर्ने, कसलाई नगर्ने, अनि कहाँ गर्ने, कतिखेर गर्ने, राम्रो गुरुलाई चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँ गुरुलाई गएर मैले चाहिँ मेरा यी सङ्कटहरू छन् भनेको, त्यो सङ्कट पनि मेरो त समाधान भएन,
अनि अर्को गुरुलाई गएर भनेको अर्को गुरुबाट पनि भएन भनेपछि विश्वास कसलाई गर्ने पहिला विश्वासको संकट बनाउनु संकट पहिला टार्नु पर्छ हो हामीले विश्वास गर्नुपर्छ एक जनालाई भए पनि विश्वास गर्नुपर्छ यदि तपाईलाई जन्म दिने बेलामा जन्मदिन बेलामा तपाईलाई कोखमा त तपाईले आमा त प्राप्त गर्नुभएको थियो नि आमा त तपाईको चाहिँ कोखमा जन्मदिन जन्मदिन आमा कोखमा हुनुहुन्थ्यो आमाको कोखमा तपाई हुनुहुन्थ्यो च्या गर्ने बेलामा अनि त्यसपछाडी बाबु त आमाले चिनाइदिएको न हो बाबुको भन्दा फलाना तिम्रो बाउ जब बच्चा बोल्न थाल्छ त्यतिखेर अनि तिम्रो बा यो तिम्रो काका यो तिम्रो बहिनी यो तिम्रो भाइ यो अनि त्यो संसार संसारिकको चाहिँ बन्धनहरूमा बाँधिन थाल्छ त्यो विश्वास त हो नि त्यो विश्वास नभए उसलाई बाउ मान बाउ बाउ भनेर मानिराख्नुपर्ने कारण के थियो त्यो कारण विश्वास नभएको विश्वास अनुविश्वास गरिदियो भने त त्यो बाउ पनि हुन सक्दैन हो हामीले विश्वास गर्नुपर्छ यो धरतीमा यो संसारमा दुईवटा चिजहरू छन् मलाई कसरी कुनै व्यक्तिहरूले बाटामा हेर्दाखेरि मलाई सोच्छन् गुरु तपाईँको के छ हालखबर भनेर सोध्छन् म भन्छु दुइटा छ एउटा छैन अनि मान्छे भन्छ यो गुरुले के दिदी गुरुको दिमाग चाहिँ बिग्रियो क्या दुइटा छ एउटा छैन भन्नुहुन्छ अनि कुनै कुनै व्यक्तिहरूलाई म सोद्धाखेरि अनि उनीहरूले भन्छन् गुरु त यो दुइटा भनेको अर्थ चाहिँ के हो भनिदिनुहोस् न भनेर भन्छन् उनीहरू भन्छु मेरो लक्ष्य छ उद्देश्य छैन मेरो लक्ष्य भनेको धाम बनाउने लक्ष्य हो उद्देश्य त्यो धाम मन्दिरको नाममा धामको नाममा धर्मको नाममा जातको नाममा त्यो ठाउँमा धाम बनाएर चाहिँ त्यहाँ गएर चाहिँ म चाहिँ एउटा चाहिँ पुजारी भएर एउटा पीठाधीश्वर भएर एउटा चाहिँ योगी भएर एउटा सन्त भएर म त्यो धाम चलाउने मेरो उद्देश्य छैन लक्ष्य चाहिँ छ मेरो धाम बनाउने लक्ष्य चाहिँ हो यो धाम बनाइसके पछाडि हाम्रो नेपालमा राष्ट्रमा रहेको व्यक्तिमा रहेको समाजमा रहेको घर घरमा रहेको सङ्कट चाहिँ हट्छ त्यो एउटा विश्वास छ मलाई त्यो विश्वास भएर नै सङ्कटमोचन हनुमानजीको धाम बन्दैछ र सङ्कटमोचन हनुमानजीको धाम बनाउने सम्बन्धमा राष्ट्र समाज र व्यक्ति र घर घरमा सङ्कट आइरहेको छ लौनो गुरु कसरी सङ्कट समाधान गर्ने तपाईँ भन्नुहुन्छ धाम बनेपछि सङ्कट समाधान हुन्छ या मलाई त सङ्कट आइसक्यो लौ न तपाईँले भनिदिनु पऱ्यो हनुमानजीलाई भनेर उहाँहरूले मलाई चाहिँ एकदम आग्रह गर्नुभएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले वैशाख 24 गते जुन यज्ञ हुँदैछ त्यो यज्ञमा तपाईँहरू सम्मिलित हुनुहोस् घर घरबाट सम्मिलित हुनुहोस् राष्ट्र राष्ट्रबाट सम्मिलित हुनुहोस् जहाँ जहाँ तपाईँले सुन्नुभएको छ टिभीमा अगाडि आएर जसले मेरो आवाजलाई चाहिँ सुन्नुभएको छ सङ्कटमोचन हनुमानजीको धाम नेपालमा निर्माण हुँदैछ है भन्ने कुरा जुन एउटा जसले कानमा गुजेको छ त्यो व्यक्तिले पनि एक व्यक्तिले अर्को व्यक्तिलाई सुनाउँदाखेरि पनि सङ्कटमोचन हनुमानजीको चर्चा र परिचर्चा गर्दाखेरि त्यसको पनि अलिकति सङ्कट चाहिँ घट्छ त्यो सुनेको भरमा पनि सङ्कट घट्न सक्छ सङ्कटमोचन हनुमानजीको धाम भने सङ्कट को नै जान्दै हे जगमे कपि सङ्कट मोचन नहामतिहारो भने चाहिँ सङ्कटको चाहिँ तपाईँले चर्चा परिचर्चा गर्नुभयो पछि चर्चा र परिचर्चा गर्दा गर्दै तपाईँको सङ्कट पनि अलिकति घट्न सक्छ सङ्कटमोचन हनुमानजी धाम फलाना भन्दैछ अरे ए हो के हो त्यो सङ्कटमोचन हनुमानजीको धाम भनेको कस्तो रहेछ हेर्न जाउँ न त्यहाँ सङ्कटमोचन हनुमानजीको धाम भन्दाखेरि यज्ञ लाग्दैछ अरे भनेर तपाईँहरूले चाहिँ घरबाट टोलबाट गाउँबाट ठाउँबाट समाजबाट अनि राष्ट्रमा रहेका मेचीदेखि महाकालीसम्म रहेका सम्पूर्ण आम जनताहरूले यो सङ्कटमोचन हनुमानजीको धाम बन्ने ठाउँमा 2074 साल वैशाख 24 गते तपाईँहरूको तर्फबाट को कसले कहाँ कसरी हुन्छ तपाईँहरूले चाहिँ एक किसिमले चाहिँ सहभागिता जनाउने कसले कहाँ के सहभागिता सक्नुहुन्छ कसैले पैसा दिएर सक्नुहुन्छ कि कसैले मन दिएर सक्नुहुन्छ कि कसैले धन दिएर सक्नुहुन्छ अरे कि कसैले तन दिएर सक्नुहुन्छ कि कसैले चाहिँ वचन दिएर सक्नुहुन्छ वचन भने केही हो तपाईँले सङ्कटमोचन हनुमानजीको चाहिँ परचर्चा परिचर्चा गर्नुहोस् त्यो चर्चा र परिचर्चाले तपाईँको सङ्कट कट्न सक्छ त्यस कारणले सङ्कटमोचन हनुमानजीको चाहिँ धाम निर्माण अवस्थामा जसरी एउटा जलधार यज्ञ भन्ने तपाईँहरूलाई पनि थाहा छ जलधार यज्ञ गर्दाखेरि तपाईँको टोल गाउँ वरपर कुनै जात भनिँदैन कुनै धर्म भनिँदैन कुनै लिङ्ग भनिँदैन प्रत्येक घरबाट तपाईँको त्यस जलधार यज्ञमा लाग्ने पूजाका सामानहरू अनि दक्षिणाहरू लगेर त्यो यज्ञ कुण्डमा लगेर पुर्याइन्छ
सम्पूर्ण टोलका व्यक्तिहरू सब मिलेर घर घरमा ल आज जलधारा यज्ञ छ, ल फलाण्डामा आ हामीलाई यत्रो पानी परेन त्यस कारणले हामीले यज्ञ गर्न लागेको, त्यो यज्ञ गरेपछि पानी पर्छ भनेर जसरी विश्वास तपाईँले गर्नुभएको छ, त्यसै गरी तपाईँहरूले पनि यो सङ्कट मोचन हनुमानजीको चाहिँ धाम बनेपछि हाम्रो नेपालमा सङ्कट अवश्य टर्नेछ जसरी गुरुले विश्वास गर्नुभएको छ, त्यसै गरी सङ्कट चाहिँ अवश्य टर्नेछ भनेर तपाईँहरूले सङ्कट निवारणका विषयमा तपाईँले चर्चा र परिचर्चा गरेर जानुभयो भने तपाईँहरूको सङ्कट त्यसरी कट्नेछ, अनि त्यो सङ्कटको महायज्ञमा तपाईँहरूको चाहिँ घर टोल छिमेकबाट चाहिँ जे जे कुराहरू आउनुपर्ने थियो ती कुराहरू त्यसरी आइसके पछाडि तपाईँको एक किसिमको सङ्कट तपाईँको हट्नेछ। कसैलाई अब तपाईँले भन्नुहुन्छ गुरुजी सङ्कट मचर हनुमानजीको धाम बनेछ सङ्कट समाधान हुन्छ, मलाई त अहिले सङ्कट आइसक्यो, मेरो चाहिँ बालाई हस्पिटलमा राखेको यति दिन भयो, मेरो छोरालाई हस्पिटलमा राखेको यति दिन भयो, मेरो आमालाई हस्पिटलमा राखेको यति दिन भयो, मलाई यो रोग छ, मलाई यो सङ्कट छ, मलाई ऊ सङ्कट छ, लौ न सङ्कट अहिले मेटाइदिनु पऱ्यो गुरु, लौ न तपाईँले हनुमानजीलाई भनिदिनु पऱ्यो, हनुमानजीलाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ, सङ्कट तपाईँले अहिले मोचन गरिदिनु पऱ्यो। अनि म उहाँहरूलाई भन्छु अहिले तपाईँले सङ्कट अहिले नै तपाईँले निर्धारण गर्नको लागि यो धरतीमा सङ्कट मोचन हनुमानजीको धाम बनेको छैन, मैले कसलाई गर भन्ने, सङ्कट मोचन हनुमानजीको धाम बनेको भएदेखि मैले सङ्कट मोचन हनुमानजीको धाममा जानुहोस्, तपाईँले त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ बिन्ती पत्र चढाउनुहोस् अनि तपाईँको सङ्कटको समाधान हुनेछ भनेर भन्ने थिए। हो, अब सङ्कट मोचन हनुमानजीको धाम बन्दैछ, त्यो धाम बन्नको लागि तपाईँको तर्फबाट तपाईँको मनमा हृदयमा आत्मामा लागेको कति तपाईँले यो सङ्कट मोचन हनुमानजीको धाम बन्यो भने म यति चाहिँ यो सङ्कट मोचन हनुमानजीको धाम बन्नलाई यति सहयोग गर्छु, देखौटी रूपमा होइन, यो बनावटी रूपमा पनि होइन, म भित्री आत्माले आत्मले चिताएर हुन्छ नि एउटा चाहिँ म यति दिउँ लाग्ने, म चाहिँ यो सङ्कट मोचन हनुमानजीको धाम बन्यो भने मेरो सङ्कट मोचन सङ्कट चाहिँ निवारण हुन्छ, पहिले विश्वास हुनु पऱ्यो, निवारण हुन्छ, निवारण भएपछि निवारण हुने कारणले गर्दा मैले यो सङ्कट मोचन हनुमानजीको धाम बनाउनलाई मैले यति सहयोग गर्छु भनेर तपाईँले त्यो सहयोग गर्ने रकम जब तपाईँले छुट्याउनुहोस्, सङ्कट मोचन हनुमानजीको धाम फलाना बन्दैछ अरे, त्यो धाम हाम्रो घरको सङ्कट निवारणको लागि चाहिँ हामीले चाहिँ यो सङ्कट मोचन हनुमानजीको लागि चाहिँ यति 10% रकम चाहिँ हामीले छुट्याइदिएका छौँ र अब हाम्रो सङ्कट कट्नेछ भनेर तपाईँले विश्वास जब जुन दिनबाट तपाईँले विश्वास गर्नुहुन्छ त्यो दिनबाटै तपाईँको सङ्कट कट्न थाल्छ, जुन दिनबाट तपाईँलाई विश्वास लाग्दैन सङ्कट मोचन हनुमानजीको चाहिँ तपाईँले चाहिँ नाना थरीका कुराहरू गर्न थाल्नुहुन्छ त्यो दिनबाट तपाईँलाई सङ्कटले घेर्नेछ। त्यस कारणले यो हाम्रो मुख जसलाई हामीले आवाज निकाल्ने बाँडी भन्छौँ यो बाँडीलाई सम्हालेर बोल्नुपर्दछ हामीले, बन्दुकको नालबाट निस्केको गोली र मुखबाट निस्केको बाणी कहिले पनि फिर्ता आउँदैन, त्यस कारणले हामीले यो 24 घन्टामा 1 घन्टा भए पनि सरस्वतीले बास गरेका हुन्छन् त्यस कारणले गरेर चाहिँ हामीले चाहिँ अशब्दहरू नराम्रा शब्दहरू र नराम्रा चाहिँ वचनहरू कसैलाई पनि बोल्नु हुँदैन भनेर हामीलाई पहिला बाबाआमाहरूले हजुरबाहरूले यी कुराहरू भन्ने गर्थे। त्यस कारणले हामीले कुनै पनि चर्चा र परिचर्चा गर्दाखेरि तपाईँलाई राम्रो लाग्छ तपाईँले चर्चा गर्नुहोस्, नराम्रो लाग्छ तपाईँ छोडिदिनुहोस्, त्यस्तो चर्चै गर्नु पर्दैन। त्यस कारण सङ्कटमा चाहिँ हनुमानजीको चाहिँ धाम बन्ने सम्बन्धमा यो विषयमा लिएर आजलाई यति नै भन्दै फेरि पनि अर्को एपिसोडमा तपाईँहरूसँग भेट्नेछु भन्दै हजुरहरूसँग बिदा हुन्छु। हस्त नमस्कार।